गर्दाखेरि एउटा सानो इनिसिएटिभ भयो नि गरेको थिएँ तर बिचमा गयो थियो केही भएको छ त्यस्तो थट्स एक्सपिरियन्स सेयरिङ कसैको जस्तै मैले पसल गरेको थिएँ हजुर सुज सप थियो सुरुमा त म स्पोर्ट सुजहरू सबै गर्थेँ आफैले सुरु गरेँ त्यो जुन नाप्तल बजार बजार हाम्रो छ त्यही मिलेर थियो अनि त्यो गर्दाखेरि चाहिँ के हो भने स्पोर्ट सुजहरू लिएर सेल गर्नै नसकिने किन नाप्तल बजार बजारहरू त नेपालको सस्तो बजार भनेर छ हेर्ने अरूभन्दा सस्तो पाउने अनि त्यो चाहिँ एकदम स्पोर्ट्स सुज चाहिँ सस्तोमा दिनु नै नसकिने आफैलाई गाह्रो अनि त्यसलाई चाहिँ पछि मैले कसरी ढालेँ भने नेपाली स्पोर्ट्स सुज हाम्रो कारणकै छ क्या आफ्नै कारणले बनाउने फ्याक्ट्री त्यहाँबाट ल्याएपछि त कम मार्जिनमा आएर कममै जाँदाखेरि चाहिँ हुने हो तर त्यसलाई पनि कन्टिन्युटी दिनु चाहिँ अलिक अब मेरो त पढाइ सढाइले पनि गर्यो होइन आफूले केही गर्छु भन्दा पनि घरबाट पनि पढ्नुपर्छ अहिले छोड्दै भन्ने खाले भएर मैले भुइँचालो लगत छु त्यसलाई अहिले तपाईँले ब्रेक गरिरहनु भएको छ बट यु क्यान स्टिल कन्टिन्यू द्याट होइन तपाईँको अभाइलेबिलिटी त्यो टाइमदेखि अलिकति कमिटमेन्टको कुरा होइन सो पर्सिस्टेन्समा कमिटमेन्ट जोडिएर आउँछ है सो वाइल यु आर पर्सिस्टिङ त्यो पर्सिस्टेन्स हुँदै गर्दाखेरि चाहिँ त्यो निरन्तरता त्यो दिँदै गर्दाखेरि चाहिँ तपाईँ त्यसमा कमिटमेन्ट टाइम कमिटमेन्ट चाहिँ हुन्छै हुन्छ होइन सो मोस्ट अफ द च्यालेन्ज होइन सो मोस्ट अफ द च्यालेन्ज चाहिँ यही नै हो होइन सो सोसल एन्टरप्रेन्योरसिपको चाहिँ कुनै पनि किसिमको तपाईँको एन्टरप्रेन्योरसिप लेभलमा कुरा गर्दै गर्दा चाहिँ ती ज्यादा च्यालेन्ज चाहिँ अब अर्को चाहिँ नाउ वाइल डिस्कसिङ अबाउट यो सोसल एन्टरप्रेन्योरसिपमा अरू विभिन्न च्यालेन्जेसहरू होइन सो के हुनसक्छन् भन्दाखेरि सो वेन यु आर डिस्कस फर इक्जाम्पल मैले एउटा चाहिँ आइडिया के गरेँ भन्दा साथीको घर होइन सो आई एम गोइङ टु रिलिज माई प्लान होइन मास्टर प्लान रिलिज गर्छु तपाईँहरूलाई होइन त्यो सेयर नगर्नु होला गर्नुभयो भने ठिकै छ होइन अब याद आउँछ मेकिङ द भिडियो होइन सो त्यो मास्टर प्लानको अगाडि बढाउँछ सो नाउ वेन यु आर गेटिङ इन्टु वान आइडिया तपाईँ प्राय बिग्रिने चाहिँ कहाँ हुन्छ भन्दाखेरि एउटा आइडिया सक्सेसफुल भयो चलिरहेछ अब त्यसपछि एकदमै डिफ्रेन्ट आइडियामा तपाईँ फेरि जम्प हान्नुहुन्छ तपाईँको त इन्टेन्सिटी हो तपाईँको होइन त्यो एउटा वेभलेन्थ छ मलाई त ग्रो गरिरहनु मन छ स्केल गरिरहनु मन छ सो त्यसले गर्दा चाहिँ म एउटा आइडिया जस्तै जुत्ताको एउटा गर्दैछु एकैचोटि म आइटी आइटीमा जम्प हाने होइन म आइटी सफ्टवेयर कम्पनी खोल्छु यार प्रब्लम कहाँ हुने भयो भन्दाखेरि वाट यु थिङ्क इज द प्रब्लम देयर के छ होला त्यसमा च्यालेन्ज के हुन्छ जस्तो लाग्छ त्यसको ब्याकग्राउन्ड नै बुझिएको हुँदैन एउटा ब्याकग्राउन्ड बुझेको हुँदैन एउटा सेक्टरमा जुन लागिरहेको छ त्यो सेक्टर अर्को सेक्टरमा ल्याक अफ नलेज अर्को नलेज र एक्सपिरियन्स हुँदैन एक्सपिरियन्स हुँदैन त्यसमा त यही भन्नु त्यो प्यासन पनि अब कहाँबाट ल्याउने एकैचोटि त होइन पर्पज पनि खासै इफेक्टिभ हुँदैन यो सिक्स पी नै गडबड भयो राइट त्यसको मेन आइडियामै त्यसमा समस्या पर्छ सो यहाँ देखेको सबैभन्दा अर्को ठुलो च्यालेन्ज भनेको चाहिँ यही हो सो वेन यु आर गेटिङ इन टु वान आइडिया त्यो आइडियामा यदि तपाईँले वर्क गरिरहने हो भने भेरी सिम्पल छ एकदम फ्यान्टास्टिक छ फर इक्जाम्पल म तपाईँलाई मेरो मास्टर आइ प्लानमा सो मैले साथीको घर काठमाडौँमा सुरु गरेँ साथीको घर होइन म सेम त्यस्तै खालको साथीको घर म विराटनगरमा सुरु गर्न सक्छु होइन म त्यस्तै खालको साथीको घर म दाङमा सुरु गर्न सक्छु धनगढीमा सुरु गर्न सक्छु पोखरामा सुरु गर्न सक्छु कपिल वस्तुमा सुरु गर्न सक्छु लुम्बिनीमा सुरु गर्न सक्छु जहाँ चाहिँ कोर हर्ट हुन्छ नि जहाँ चाहिँ मान्छेको भोल्युम त आइहाल्छ नि सबभन्दा मेन चाहिँ मान्छेको फ्लो हुनु पऱ्यो नि होइन सो जहाँ सबैभन्दा धेरै फ्लो छ म त्यही गरेर हिट गर्छु ठिक छ होइन सो म कुनै पनि मेरो आइडियाबाट म पन्छे सरेको छैन म त्यसैलाई कन्टिन्यू दिइरहेको छु होइन अब के भयो भन्दाखेरि नेपालको मानव अब पछाडि हामी फेडरल स्टेटमा पनि जाउँला होइन सो त्यसलाई अपर्च्युनिटीको रूपमा तपाईँले हेर्ने हो भने होइन फेडरल स्टेटको रूपमा जाउँला अपर्च्युनिटीको रूपमा हेर्ने हो भने कुनै कुनै ठाउँमा हामी क्यापिटल सिटी पक्कै पनि कुनै कुनै भनौँ न एउटा फेडरल स्टेटकै एउटा क्यापिटल हुन्छ र जहाँ चाहिँ सबभन्दा बेसी भोल्युम अफ पिपल आर कमिङ द्यान त्यहाँ सबभन्दा बेसी हुन्छ किनकि त्यसले लजिस्टिकल्ली इकोनोमिकल्ली होइन धेरै चिजमा धेरै सहज बनाउँछ भने म त्यहाँ गएर स्टार्ट गर्छु किन भन्दाखेरि त्यो ठाउँ भनेको चाहिँ हब हो होइन त्यो भनेको हब हो जसलाई चाहिँ कग पनि भन्छ सिओजी कग चाहिँ तपाईँको थाहा छ कग भनेको कग भनेको चाहिँ त्यो साइकलको पाङ्रा हुन्छ नि साइकलको पाङ्राको त्यो बिचको पोइन्ट हो जो बिचको पोइन्टमा चाहिँ तपाईँको त्यो के भन्छ हामी त्यसलाई
स्पोक्स होइन सो स्पोक्सहरू चाहिँ जोइन भएको हुन्छ सो त्यो कग हो त्यो कग घुम्यो भने त त्यो सबै घुमिहाल्यो नि होइन सो नाउ यु वान्ट टु डु समथिङ लाइक कुनै एउटा स्पेसिफिक यस्तो ठाउँहरूमा तपाईँ गर्न चाहनुहुन्छ जहाँ तपाईँले काम गर्ने बित्तिकै त्यसको फ्रिक्वेन्सी वा त्यसको इफेक्ट चाहिँ होइन वेभ चाहिँ मजाले अरू ठाउँमा नै फैलिन्छ तपाईँले विराटनगरमा गर्नुभयो कुनै पनि त्यस्तो भने त्यसले माथि इटालीतिर छुन्छ त्यसपछि त्यस पछाडि माथि तपाईँको धरानतिर जान्छ धरानबाट माथि तपाईँको होइन धनकुटा जान्छ धनकुटाबाट माथि शङ्खासभा जान्छ भोजपुर जान्छ होइन सो किनकि त्यहाँको मान्छेहरूको मुभमेन्ट पनि त्यसरी नै आइरहेछ नि त सो यो भनेको चाहिँ के हो भन्दाखेरि देयर इज एन एक्सचेन्ज यही हो कि एक्सचेन्ज भनेको छ सो व्हाट आई एम ट्राइङ टु वर्क अन इज म चाहिँ त्यही एक्सचेन्जलाई एक्सपिरियन्सको रूपमा त्यही एक्सचेन्जलाई अपर्च्युनिटीको रूपमा लिइरहेको छु होइन र त्यसलाई स्केल अप गर्दैछु मानौँ अब मलाई एउटा राम्रो आइडिया के आयो भन्दाखेरि होइन हाम्रोमा पोस्टल सर्भिसेसहरू छैन होइन राम्रो छैन नि गभर्मेन्टको पोस्टल सर्भिसेसहरू दुःख लाग्दो कुरा हो होइन त्यत्रो ठुलो स्ट्रक्चर छ र त्यसलाई मजाले गर्ने हो भने अहिले त्यो पोस्टल सर्भिसेसहरू चाहिँ मजाले ब्याङ्क स्ट्रक्चरमा अगाडि बढ्न सक्थ्यो तर हामीले त्यसरी अगाडि बढ्न सकेन किन भन्दाखेरि वी जस्ट वान्टेड टु होइन त्यो पुरानो उसमा चाहिँ जसरी चाहिँ नोकिया हुन्छ नि अप्सोलिट बन्न थाल्यो होइन जसरी चाहिँ तपाईँको कोड्याक अप्सोलिट हुन थाल्यो त्यसरी नै हामी अप्सोलिट हुन थाल्यौँ होइन अपडेट हुन थालेनौँ सो अन द्याट नोट अब मलाई के गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ नाउ पार्सल सर्भिस मलाई कन्टिन्यू गर्नु मन लाग्यो स्टार्ट गर्नु मन लाग्यो होइन इट्स अ न्यू आइडिया होइन हेर्दाखेरि त नयाँ आइडिया हो नि तर मेरो बेस बलियो छ क्या अब किन भन्दाखेरि मैले 7-8 त्यो लोकेसनलाई मैले मेरो मेजर पोस्टल पोइन्ट्सहरू बनाउन सक्छु होइन र त्यहाँबाट डिसिमिनेट हुन्छ होइन त्यहाँबाट मान्छेहरू मलाई त झन् फाइदा के हो भन्दाखेरि चाहिँ मैले जुन अब जुन मैले मान्छेसँग इन्टरेक्सन गर्न पाउने मेरो अपर्च्युनिटिजहरू थियो त्यो त झन् बेसी हुने भयो नि त होइन किन भन्दा आई विल बी वर्किङ विथ एज मोर पिपल एज पोसिबल जति सक्यो त्यति धेरै मान्छेहरूसँग म इन्टरेक्सन गर्न पाउने भएँ राइट सो द्याट्स हाउ यु बिल्ड एन आइडिया त्यसलाई अर्ग्यानिकल्ली तपाईँले छोडिदिनुहोस् लेट इट ग्रो होइन लेट द्याट आइडिया ग्रो सो मच द्याट तपाईँ त्यो आइडिया हेर्दा हेर्दै हुन्छ नि तपाईँ मजाले कन्टिन्यू गर्न सक्नुहुन्छ गफै गराइ गरे पनि तपाईँ त्यो आइडियामा जान सक्नुहुन्छ त्यस्तो एक्सपिरियन्स कहिले भएको छ हामी ह्याड द्याट एक्सपिरियन्स सेलेस्टियल एक्सपिरियन्स हो क्या त्यो चाहिँ मजाको भएको छ गफको गफमै रात बितेको थाहा नै छैन भएको छ लेट्स फाइन्ड द्याट डिस्कसन त्यस्तो खालको इन्भाइरोमेन्ट खोजौँ न होइन अनि आई हेभ ह्याड द्याट एक्सपिरियन्स है गफ गर्दै गर्दाखेरि चाहिँ यु गो इन्टु सो मच इन्टु वान थिङ त्यस पछाडि अनफोल्ड होइन त्यसबाट अनफोल्ड हुन्छ अरू आइडियाजहरू त्यसमा डिस्कसन त्यसपछि यो आइडियाज हुन्छ यो आइडियाज हुन्छ त्यो गर्दै गर्दाखेरि नाउ इट बिकम्स अ चेन होइन त्यो तर त्यसको तपाईँले बेस छुटाउनु भएन जम्प गर्ने होइन त्यसलाई कनेक्सन गर्दा स्टेयर चढ्ने हो एलिभेटर चढ्ने होइन होइन सो स्टेयर चढ्दै जाँदाखेरि चाहिँ तपाईँको कनेक्सन ओके त्यहाँ अलिक च्यालेन्ज भयो एक स्टेप पछाडि आउँछ अर्को बाटो निस्किन्छ फेरि यताबाट जान्छु बट अगेन त्यो जुन हाम्रो छ नि लाइन अफ ओरिएन्टेसन चाहिँ छुटेको छैन यु क्यान अलवेज कम ब्याक सो मेन इस्यु भनेको चाहिँ वेन आई आस्क्ड यु होइन मैले सबैलाई भन्दै गर्दाखेरि चाहिँ यदि कुनै पनि एउटा स्पेसिफिक आइडियाबाट तपाईँ मजाले हुन्छ सिफ्ट भएर तपाईँ एकदम डिफ्रेन्ट आइडियाजमा जानुभयो जसमा कुनै पनि लिङ्केज छैन भने यु हेभ अ हाई चान्स तपाईँको दुइटै प्रोजेक्ट फेल हुन्छ होइन दुइटै प्रोजेक्ट फेल हुन्छ कन्फर्म छ त्यो त सो वी निड टु फाइन्ड त्यो एउटा त्यो प्यासनलाई एउटा बुझ्नु पऱ्यो र त्यो प्यासनलाई बुझिसकेपछि कुनै पनि एउटा स्पेसिफिक आइडियाजमा वर्क गर्न थालौँ एउटा अलिकति यसलाई अर्ग्यानिक एक्टिभिटी पनि भनौँ फर इक्जाम्पल क्यान यु पिच वान आइडिया तपाईँले कुनै एउटा आइडिया पिच गर्नु त अहिले वाट यु रियली वान टु डु लेट्स वर्क अन हामी यसैमा अझै सिमुलेसन गरौँ न लेट्स वर्क अन वान आइडिया लेट्स मेक इट लार्ज होइन एकदम मजाको लार्ज बनाइदिउँ अनि त्यसपछि लेट्स सी वेयर वी क्यान गो होइन हामी कहाँ जान सक्छौँ लेट्स डु इट कसैले एउटा आइडिया पिच गरौँ न collecting biodegradable waste and converting it into manure biodegradable waste ra manure thik cha okay so the idea is on the table so tapailai ke garnu man cha anyone can jump in and huncha ni work on that material ra tesa social enterprise pani banau hai okay let's make haina tyo idea lai euta social enterprise pani banau ra tesa hami grow gardai lera jau so where we can go ठिक छ ओके त्यसको मैले अघि भने नि त्यो तपाईँको प्यासन हो
वेस्ट म्यानेजमेन्ट इन्ट्रेस्टेड फिल्ड वाइ इन्ट्रेस्टेड वाइ किन सुरुदेखि नै सबै ठाउँ क्लिन होस् भन्ने सोचमा चाहिँ त्यसैले होला सो क्लिन होस् भन्ने सोच ओके तर इफ एउटा पोइन्टमा चाहिँ द्याट बिकम्स लाइक सो क्लिन होइन द्याट तपाईँको त्यो बिजनेसै सो 100% क्लिन भयो भने के गर्नुहुन्छ मेन्टेनेन्स 100% सबै सफा भयो नि त बिजनेस सकियो होइन सो बिजनेस गट एन्ड होइन बायोडिग्रेडेबल वेस्ट त जेनेरेट भइरहेको हुन्छ एक्ज्याक्टली त्यो सकिँदैन नि त सो मैले भन्न खोजेँ दिस इज अर्ग्यानिक होइन सो यो चिज त सधैँ आइरहने चिज हो नि त होइन त्यही भएर सकिँदैन यो बिजनेस होइन लेस वर्क अन द्याट होइन सो ठिक छ तर तपाईँले भनेको चाहिँ वाइ पर्पस अझै पुगेन होइन वाइ तपाईँ यसलाई अब वाइ यसलाई कसरी बनाउनुहुन्छ भन्नुहोस् न किन बायो वेस्टमा चाहिँ बायो काम गर्नुपर्छ हामी कसैले यसमा वाइ एड गर्नुहोस् न यसमा त हेल्प पनि आयो आफ्नो किनभने पपुलेसनले त सबैलाई नर्मली होइन एजुकेटेड जो सिक गर्छ सबैलाई एफेक्ट पार्छ त मेन मुख्य कुरा भनेको हेल्थै हो अब हेल्थ वेल्थ हेल्थ भनेको त अब त्यो नेपाली भन्छ नि खानामा ध्यान दिनु स्वास्थ्यमा ध्यान दिनु त्यो कुरा आउँछ नि त त्यही भएर चाहिँ हामीले हेर्नुपर्छ कन्ट्रीमा अर्ग्यानिक फार्मको भूमि बढिरहेको भनेर अनि त्यो त्यसको डिमान्ड पनि त बढ्छ त्यो मेन्युहरूको त्यसको लागि ओके ग्रोथको धेरै पोसिबिलिटी छ अझै यसमा अझै जाउँ अझै अगाडि बढौँ अर्को कुरा भनेको हामी इन्टरप्रिनियरसिपकै लिङ्क गऱ्यौँ भने हामीलाई जुन हामीलाई र मेटेरियल चाहिन्छ नि त्यो हामीले डाइरेक्टली इन्डाइरेक्ट हामीलाई फ्रीमा पाउँछ जस्तै त्यो त अर्ग्यानिक हामीले चाहिँ वेस्ट मेटेरियल चाहियो होइन घरबाट निक्लेको त्यो लोकल होइन अनि त्यसलाई मोबिलाइज गर्नलाई त्यसैलाई मोबिलाइज गर्ने हामीले अनि त्यसलाई मोबिलाइज गर्नलाई चाहिँ एउटा चाहिँ फर्स्ट अवेरनेस ल्याउनु पऱ्यो किनकि ल तपाईँ ल त्यो जुन हाम्रो यो छ सागपाती यो म त अहिले सरी टु हुन्छ नि इन्टरप्ट मैले खालि वाइमा मात्र अब हामी त्यो उसमा एक्टिभिटीमा त जान्छौँ यस्तो कसरी लिएर जाने कसरी गर्ने हामी जान्छौँ है अघि के त्यो सरसफाइ चाहिँ डाइरेक्टली हाम्रो सभ्यतासँग जोडिएको हुन्छ मलाई राम्रो लाग्छ जस्तो हामी नेपाली यही भनेर गर्व गर्छौँ तर हाम्रो सहरको स्थिति हेऱ्यो भने गर्व गर्नु सक्ने स्थिति छैन त्यही भएर मलाई चाहिँ लाग्छ इकोनोमिक बेनिफिट अथवा अरूभन्दा पनि सबसे मेरो लागि प्राइम फ्याक्टर यदि त्यो आइडियामा मैले काम गरेँ भने चाहिँ त्यो हुन्छ कि सरसफाइ चाहिँ डाइरेक्टली हाम्रो सभ्यतासँग जोडिन्छ र त्यसले चाहिँ विदेशी सामु अरू मान्छेहरूसँग चाहिँ हामी को हो भन्ने परिचय चाहिँ हामीले म यस्तो हो उस्तो हो भन्नुभन्दा पनि त्यो कुराले चाहिँ देखाउँछ कि हामी कति सभ्य छौँ भनेर सिम्पल कुरा चाहिँ फर इक्जाम्पल इङ्ल्यान्डमा तपाईँको त्यो लन्डनको सँगै चाहिँ तपाईँको थेम्स रिभर बग्छ होइन पुगेको छैन म तर सुने कुरा होइन सो तर धेरै सफा छ अरे एकदम सफा छ अरे तलपट्टिको भइसु त तपाईँले देख्नुहुन्छ भन्छ बागमती हाम्रो बागमती फोहोर भइराख्नुपर्छ भने कहीँ लेखाएको छ होइन अर्को कुरा मलाई यो इक्जाम्पल चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्यो भन्दाखेरि चाहिँ सो यो हो कि यु ब्रिङ द कन्भिक्सन यु ब्रिङ रिस उठ्छ नि रिस उठ्नु पऱ्यो क्या होइन कहिलेकाहीँ चाहिँ अनि देन यु युज द्याट एनर्जी अफ लाई चाहिँ तपाईँ कन्भिक्सनमा ढाल्नु पऱ्यो फर इक्जाम्पल यो सिम्पल उदाहरण चाहिँ उसमा महात्मा गान्धीलाई जब ट्रेनबाट बाहिर निकाल्यो नि होइन तिमीहरू यो ट्रेनमा चढ्ने यो ए क्लासको उसमा डब्बामा तिमीहरू आउने होइन यो तिमीहरू सिडी क्लासमा आउने हो भनेर जब उसलाई निकाल्यो नि उसले रिसको झोकमा तलवार सलवार के थियो होइन गोली गट्ठा के थियो उसले ठोक्दा भए हुन्थ्यो नि त नो वाट इ डेड वाच युज द्याट हुन्छ नि त्यो सो द्याट्स वेयर कन्भिक्सन कम्स क्या तपाईँको चाहिँ यु रियली वन्ट टु डु समथिङ इट ह्याज टु कम होइन इट ह्याज टु बोइलिङ होइन तपाईँले बोइल गर्दैन भने काम छैन होइन त्यो तपाईँले गर्नलाई गरिरहनु भएको छ सो देयर इज नो प्यासन अनि होइन अपर्च्युनिटीलाई टार्गेट गरिरहनु भएको छ होइन वाइ पर्पोज अझै खोज्नु भएको छ होइन सो आई अग्री टु वाट इज जब कुनै पनि पर्पोज चाहिँ हाम्रो हृदयसँग जोडिन्छ नि प्यासनसँग जोडिन्छ नि त्यसपछि हामी वर्कआउट गर्न सक्छौँ जस्तो लाग्छ राइट इट ह्याज टु बी द्याट सो फर इक्जाम्पल मैले अघि त्यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो एकजना टिचर हुनुहुन्थ्यो गुरु हुनुहुन्थ्यो ए म एकैछिन जोइन गरिहाल्छु एकजना गुरु हुनुहुन्थ्यो गुरुले के भन्नु भन्दाखेरि चाहिँ सो हामी चाहिँ सो रक पेपर छ नि त होइन रक पेपरमा लेखिरहन्छ गुरुले ब्ल्याकबोर्डमा एकदम चिटिक्क लेख्नुहुन्थ्यो क्या सोमकान्त खनाल भन्ने म्याथ टिचर हुनुहुन्थ्यो होइन अनि त्यसो उहाँले एकदम चिटिक्क लेख्नुहुन्थ्यो क्या ब्ल्याकबोर्डमा एकदम राम्रोसँग ह्यान्ड राइटिङमा
होइन इट विल टेक हिम सम टाइम तर मजाले लेख्नुहुन्थ्यो अनि उहाँले हाम्रो कपीहरू हेर्नुहुन्थ्यो अनि त्यसो हेर्दाखेरि पुरै हुन्छ नि केरकार गरेको जस्तो अनि त्यस पछाडि अनि के हो यस्तो होइन भन्दै गर्दा सर यो रफ कपी हो अनि उहाँले के भन्नु भन्दा रफ कपी भयो भन्दैमा फोरै लेख्नुपर्छ भने कहीँ लेखा छ भन्नु त सिम्पल कुरा सो यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँको पानी हो खोला हो खोला त बगिहाल्छ नि त्यो फोर्सहरू त लिएर गइहाल्छ नि भन्दैमा त्यहीँ फोहोर हाल्नुपर्छ भन्ने कहीँ देखाएको छ छैन नि वाइ डु वी वेस्ट इट होइन त्यहाँ किन हामीले हालिरहेको छौँ त्यहाँ किन वेस्ट गरिरहेको छ सो मलाई चाहिँ चित्त नबुझ्ने कुरा चाहिँ त्यो हो क्या होइन पहिला टाइममा दस के अरे नौ दस वर्ष हुँदाखेरि हामी त्यही खोलामा पौडी खेल्यौँ होइन सो तपाईँको त्यो गोपकृष्ण हलको साइडमा गएर त्यहाँ सानो पन्ड पनि थियो ठुलो थियो भव्य होइन सो त्यहाँ गएर मजाले स्विमिङ खेलिन्थ्यो तर अहिले छैन अहिले त सानो नहर बनिसकेको छ भने नाउ यु ह्याभ टु इट ह्याज टु बोइल यु त्यही कुरा अघि के तपाईँको एड गर्नु खोज्दै हुनुहुन्थ्यो होइन उहाँले के भन्दा सोधिरहेको थियो त्यो वाइ भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ जस पर्पज कि सोसाइटीको लागि जुन पिपल कमन मान्छेहरू हुन्छ तिनीहरूको लागि यसको दुईवटा फ्याक्टर छ एउटा चाहिँ तपाईँ आफूले आफूलाई एज अ बेनिफिसियरीको रूपमा नै राख्न चाहनुहुन्छ कि तपाईँले कसैको भलाइको लागि मात्रै गर्न चाहनुहुन्छ भलाइ भन्दा पनि वाट पिपल वान्ट शुड आई गिभ द्याट वाट डु यु वान्ट मेरो फर्स्ट क्वेसन चाहिँ त्यही हो इफ आई इफ हुन्छ नि मैले चाहिँ सिम्पल तपाईँले यदि होइन म त्यो कम्युनिटीको लागि गर्दैछु भन्यो भने त मैले अघि भनेको थिएँ तिन किसिमको सोसल एन्टरप्रेन्योरसिपमा सिम्पल कुरा छ फिलान्थ्रोपीमा चाहिँ म नाफा कमायो भने के पर्सेन्ट आउँछ त्यो पर्सेन्ट दिन्छु फिलान्थ्रोपी भयो होइन अर्को एउटा भयो होइन सो बिचरा यिनीहरूलाई गाह्रो परेको छ म के एउटा सुरु गर्छु अनि त्यसपछि यिनीहरूलाई यिनीहरूको लागि म के गर्छु कन्भिक्सनै आउँदैन क्या त्यो होइन बट इफ यु कम अकस लाइक ओहो यार यसले त मलाई नै असर गरिरहेछ यहाँ हेर्छु त्यसलाई नै असर गरिरहेछ उता हेर्छु उसलाई नै असर गरिरहेछ हामी यहाँ मिलेर यो एउटा गर्नुपर्छ भन्ने हिसाबले तपाईँले आफैलाई बेनिफिसियरीको रूपमा र इम्प्लिमेन्टेडको रूपमा बनाउनु भयो भने द्याट्स पावरफुल सोसल एन्टरप्रेन्योरसिप मैले भन्न खोजेको छु त्यो बट यु क्यान गो एनी वेयर होइन यदि तपाईँलाई होइन यो मेरो अहिले असर गरिरहेको छैन तर यसले असर गर्छ अरूलाई भन्ने खालको लाग्यो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ द्याट्स वाट आई से राइट सो त्यो एउटा छ ओके अब हाम्रो के भयो कन्भिक्सन के भयो भन्दाखेरि यसले या यो के अरे हाम्रो अहिले सिम्पल होइन अब हामी स्ट्रिमिङ गर्दै जाउँ न होइन केलाई चाहिँ केमा चाहिँ हामी हेर्दैछौँ भन्दाखेरि चाहिँ कुनै एउटा लोकेसन स्पेसिफिक लोकेसन एउटा टोनको कुरामा जाउँ अब यसलाई हामी अलिकति न्यारो डाउन गरौँ किनकि यसलाई लार्ज बनाउँदै लिएर गयो भने सो अर्को मैले अघि छुट्याएको विषय चाहिँ फर्स्ट ट्राई टु वर्क अन द प्रोटोटाइप कुनै पनि सोसल एन्टरप्राइज तपाईँले बनाउँदै हुनुहुन्छ भने गर्दै हुनुहुन्छ भने लिस्ट रिस्कमा त्यसको एउटा प्रोटोटाइप फर्म गर्नुपर्छ जसरी एउटा आर्किटेक्चरले सिधै बिल्डिङ बनाउनु थाल्दैन नि होइन के गर्छ उसले सानो मोडुल बनाउँछ होइन होइन तपाईँको त्यसमा जस्तो अर्थक्वेकको पनि त्यो रेजिस्टेन्स कतिको छ होइन त्यसले कतिको वेट लिन्छ धान्छ धान्दैन सस्पेन्सन ब्रिज भयो त्यसले धान्छ धान्दैन सबै कुरा क्यालकुलेसन गर्नु पऱ्यो नि होइन सो त्यसले गर्दा इफ यु डु अल दोज थिङ्स होइन यदि तपाईँले त्यो सबै गर्नुभयो भने एन्ड देन अनि त्यसपछि सजिलो हुन्छ नभए त यहाँ प्रब्लम के छ भन्दाखेरि ओहो यार यसको पोटेन्सियल यस्तो हाई छ मैले अहिले नै हुन्छ नि मसँग कति छ 1,00,000 रुपियाँ छ होइन सिआइटीमा जम्मा भएको 1,00,000 रुपियाँ छ त्यो सिआइटीको त्यो 1,00,000 रुपियाँले अलिक पुग्दैन म ऋण छिन खोजखाज गरिकन मलाई 10,00,000 रुपियाँ चाहिन्छ अरे एकचोटि गरेर चाहिँ भव्य गर्नुपर्छ भनेर सुरु गर्ने बित्तिकै त्यहाँ सबैभन्दा चान्स छ फेलियर छ मैले साथी घर सुरु गर्दै गर्दाखेरि मेरो एकाउन्टमा 50,000 रुपियाँ थियो होइन आई ओन्ली ह्याड 50,000 रुपिज मैले एकदम लिस्ट क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ म कहाँ सुरु गर्ने भन्दाखेरि म बाहिर गयो भने त गाह्रो पर्छ म मेरो घरमै सुरु गर्छु मैले पर्मिसन दिएँ होइन म एउटा एन्टरप्राइज सुरु गर्न चाहन्छु मलाई चाहिँ यतिको हुन्छ नि तपाईँले कन्फिडेन्स दिनुभयो भनेर मैले फ्यामिलीमा कुरा गरेँ चारवटा रुममा होइन चारवटा रुममा चाहिँ सुरु गर्ने भनेर गरियो हामीसँग कुकहरू यताउति राख्ने केही छैन हामी जे पकाएर खान्छौँ त्यही खानदिने हो होइन सो साथी घरको आइडिया नै त्यही हो भनेर सुरु गर्यो अनि त्यो गर्दै जाँदाखेरि चाहिँ मेरो फाइदा सो हेर्नुहोस् है त्यहाँको बेनिफिट के छ मेरो लिस्टमा जाँदै गर्दाखेरि मैले 50,000 रुपियाँमा सुरु गरेँ अब 8 खाट आयो होइन डस्टर पनि आयो अब त भयो नि एउटा टोइलेट चाहिँ चाहिन्छ भनेर टोइलेट अलि राम्रो रहन्छ होइन सो टोइलेट अझै इम्प्रुभ गर्नुपर्ने थियो भनेर अर्को 50,000 रुपियाँ चाहिँ ऋण खोजखाज गरिकन तर त्यसलाई निखन्छु कि निखन्दिनँ भन्ने कुराहरू क्यालकुलेसन गरिकन अनि मैले निकालिकन राखेँ होइन सो अराउन्ड 1,00,000 जतिको क्यापिटल भयो 1,00,000 मैले एउटा एन्टरप्राइज स्टार्ट गर्दैछु होइन
सो त्यो गर्दै गयो गर्दै गएपछि त्यसको रिस्क च्यालेन्ज यो थियो, हरेक चिजहरू भइरहेको थियो र मैले घरमै गरेको हुनाले चाहिँ मैले अर्को काम पनि गर्न भ्याउँछु, बेलुका आएर म त्यसमा पनि अपरेट गर्छु भन्ने हिसाबले मैले त्यसलाई सेकेन्डरी हुन्छ नि प्राइमरी चाहिँ मेरो प्यासन छ त्यसमा, तर मेरो आफ्नो हुन्छ नि मेरो सस्टेनेबिलिटीमा अलिक ठुलो क्वेसन भएको हुनाले मैले चटक्कै छोडेर त्यसमा जानु पनि नसकेको हुनाले चाहिँ मैले के गरेँ अहिले मैले अलिकति त्यो रिस्क लिन गाह्रो हुन्छ, त्यसले गर्दा मैले फ्यामिलीमा राखेको हो। त्यो हुँदै गर्दाखेरि फ्यामिलीबाट त्यो काम हुँदै गयो हुँदै गयो, अब चाहिँ त्यसले त्यसलाई लार्ज स्केलमा बनाउन सकिन्छ, हामीसँग क्यापिटल अझै 4-5 लाख रुपियाँ भयो होइन, सो मेरो पोटेन्सियल अझै इम्प्रुभ भयो होइन, सो मैले चाहिँ रिस्क लिन सक्ने क्यापेसिटी आइ भयो, त्यसपछि मैले त्यो घरबाट बोकेर लिएर गएर ठुलो स्केलमा राखेँ, जुन ठाउँमा मैले 8 मान्छेहरू हुन्छ नि लाइक सर्भ गर्न सक्थेँ सेवा दिन सक्थेँ, अहिले चाहिँ हामीले 60-62 साथीहरूलाई चाहिँ एउटा लोकेसनमा हामीले गरिरहेछौँ, इन 1 year अफ टाइम पिरियड, 1 वर्षको टाइम पिरियडमा त्यसलाई हामीले इम्प्रुभ गरिकन त्यसलाई हामीले स्केल अप गरिकन अहिले 3 लोकेसनमा छौँ हामी है। सो त्यो हुँदै गर्दा चाहिँ मैले के गरेँ भन्दा चाहिँ आई वर्क अन अ प्रोटोटाइप के होइन, प्रोटोटाइपमा काम गरेँ, त्यो प्रोटोटाइप काम गऱ्यो सक्सेसफुल भयो र ठिक छ अब यसलाई स्केल अप गर्न सकिन्छ भनेपछि त्यसको इच कम्पोनेन्टलाई मैले स्केल अप गर्दै जान्छु, अनि द्याट्स अ बिजनेस प्लान नि होइन, सोसा एन्टरप्राइज भन्दै भन्दैमा बिजनेस प्लान हुनुहुन्न भन्ने छैन नि यहाँनिर होइन, त्यस पनि बिजनेस प्लान चाहियो, प्रोजेक्सन चाहियो होइन, कसरी अगाडि बढ्नु छ सबै चिज चाहियो, सो द्याट्स हाउ यु क्यान ग्रो। अब यसमा हेर्दै जाँदाखेरि अब हाम्रोलाई सबैभन्दा यसको सबैभन्दा सानो प्रोटोटाइप के हुनसक्छ वेस्ट म्यानेजमेन्टको, हामीले फोकस गर्यो मेबी लेट्स से हामीले के फिल गर्यो भन्दाखेरि खोलामा हामीले मजाले होइन फोहोर गरिरहेछौँ एटलिस्ट हाम्रो लोकेसनबाट ठिक छ होइन, सो त्यो त हाम्रो दायित्व भयो नि त होइन, र हाम्रो रेस्पोन्सिबिलिटी पनि भयो नि त, तर च्यालेन्ज के छ भन्दा सबैले सेफ्टी ट्याङ्की गरिकन ट्रिटमेन्ट गरिकन काम गर्नै नसक्ने रहेछ, के गर्ने त अब के गर्ने, अब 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 फेरि अझ थर्ट हालौँ न त्यसमा, अब हामीले के गर्ने भयो भन्दाखेरि हाम्रो सिवेजबाट निस्केको फोहोरलाई हामीले आफूले म्यानेज गर्नुपर्छ होइन, न किनकि हामीले त्यसलाई चाहिँ खोलामा फालेर प्रदूषित गरिरहेछौँ र त्यसले गर्दाखेरि चाहिँ हामी वी आर नट बिकमिङ सोसली रेस्पोन्सिबल, र यो हाम्रो च्यालेन्ज हो हाम्रो प्रब्लम हो, अब के गर्ने फर्स्ट स्टेप एक्सपिरियन्स गर्ने लाइक कति बाहिर निक्लिनु यसले कति म्यानेजर बन्दछ समथिङ लाइक द्याट होइन, त्यसपछि मात्र नेबरहुडमा पनि सुरु गर्ने सिमिलर लाइक द्याट होइन, यो स्टेप सकेपछि हामी नेबरहुडमा सुरु गर्ने त्यसपछि चाहिँ मात्र हामी आफ्नो प्लान क्रिएट गर्ने अनि त्यसपछि यसमा लाग्ने राइट ओके। सो अब त्यसमा फेरि ठिक छ त्यसमा चाहिँ इस्युज के छैन भन्दाखेरि किन भन्दाखेरि एउटा घरबाट सुरु गर्दा मैले अघि भन्दै गर्दाखेरि एउटा प्रोटोटाइप मेबी लाइक क्यान स्टार्ट एट युर होम होइन, तर ओके लेट्स टेक इट फरवर्ड होइन, सो हामीले आफ्नो घरबाट गऱ्यौँ होइन, गरिसकेपछि सो ट्रिटमेन्ट हुन्छ, ट्रिटमेन्ट भइसकेपछि त्यसलाई फेरि त्यसको वेस्टहरू निस्किन्छ होइन, वेस्टहरू निस्किँदै गर्दाखेरि चाहिँ हामीले आफ्नै एरियामा युज गर्ने भयो होइन, कन्सिडर अ प्लेस कन्सिडर अ लोकेसन होइन, जुन ठाउँमा चाहिँ सबैको ठाउँमा चाहिँ गार्डन स्पेस छैन, अब त्यसको लागि ट्रिटमेन्ट गरिकन फेरि निकालेर त्यसलाई म्यानेज रूपमा युज गर्नु त केही न केही चाहियो, सो वाट क्यान एक दुईवटा कुरा भन्छु, दुईवटा कुरा मिसिन्छ है, प्लेसको एउटा अर्गनाइज छैन, जस्तो पर्सनल इफोर्टले जतिसुकै गर्नुहोस् तपाईँ मैले पनि थुप्रै गरेको छु पर्सनल इफोर्ट जति जबसम्म अर्गनाइज आउँदैन त्यो सस्टेनेबल हुँदैन, अर्को कुरो यहाँनिर रेभेन्यू जेनेरेटको कुरा मैले मिसिङ गरेर आफ्नो टोलमा त नर्सरीहरू त हुन्छ नि, हामीले कति आयात गरिरहेछौँ बाहिरबाट केमिकल फर्टिलाइजर, हामीले नर्सरीसँग कन्सल्ट गरेर उहाँहरूलाई चाहिँ कति चाहिँदो रहेछ त महिनामा भनेर त्यो कुरा पहिले अनुसन्धान गर्न सक्यौँ भने मेबी हामीले बनाउनु त बनायौँ तर फेरि त्यो बिक्री गर्ने ठाउँ अथवा त्यसलाई उ गर्ने ठाउँ पाएन भने नर्सरी चाहिँ हुनसक्छ, अथवा धेरैलाई गार्डनिङमा रुचि छ, अलिकति विशेष गरी हाई क्लासको मान्छेहरूलाई एकदमै गार्डनिङमा रुचि छ, मेबी नजिकका हाउसिङहरू लिएको त्यो बेलाले कि पहिले चाहिँ कहाँनिर चाहिँ त्यो डिस्प्लेस गर्ने हो त कहाँनिर चाहिँ त्यो लाने कुरा फिक्स गरेपछि अनि त्यसपछि अर्गानिक गर्दाखेरि चाहिँ सस्टेनेबल हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। राइट, एनिथिङ टु एड? कम्युनिकेसन भन्ने कम्युनिकेसन ओके कुन सन्दर्भमा ए बिजनेस ओके। सो एउटा कुरा ठ्याक्कै याद गर्नुपर्ने कुरा चाहिँ जम्पिङ इन टु होइन ठ्याक्कै जम्प गरिहाल्नु पनि सबैभन्दा अलिक कहिलेकाहीँ घातक हुन्छ होइन, किन घातक हुन्छ भन्दाखेरि
एउटा कुरा हो म वेस्ट होइन त्यो ट्रिटमेन्ट गराउँछु, ट्रिटमेन्ट गराउँदा पहिला सुरु के चाहियो त्यसको स्ट्रक्चर एउटा बनाउनु पऱ्यो होइन, घरमै एउटा स्ट्रक्चर बनाउनु पऱ्यो, घरमै स्ट्रक्चर बनाउँदै गर्दाखेरि चाहिँ त्यसबाट केही न केही हुन्छ, प्रडक्ट त आउँछ नि त होइन, आउँदै गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ हाम्रो युटिलाइजेसन अफेक्ट होइन, त्यसलाई चाहिँ व्यवस्थापन म्यानेजमेन्ट हो नि त होइन, सो म्यानेजमेन्ट कसरी गर्ने तर म्यानेजमेन्ट मेरो घरमा किट छ होइन, त्यो हामी आफै बनाउँछौँ अनि त्यहाँबाट बढी हुन्छ क्या हजुर, अनि कतिपयमा देखिरहेको छु उहाँहरू मेरो छिमेकीहरू चाहिँ धोक्रो बोकेर कता पाइन्छ मल भनेर खोजिरहेको हुन्छ, मेरोमा बढी भइरहेको हुन्छ आफूले बनाएर पनि, त्यो कुरो चाहिँ म्यानेज भयो पहिले नै चाहिँ ट्याप भयो कि आवश्यकता कहाँनिर छ होइन, कति उत्पादन सक्छु भनेर पहिले नै अर्गनाइज भयो भने चाहिँ आई थिङ्क उहाँहरूको पनि पुग्ने हो, फुलफिल हुने हो, मैले पनि दिन पाउने हो, मेरोमा पनि अलिकति बढी हो दिन पाउने हो, राइट आई अग्री टु द्याट होइन, सो एउटा पोइन्टमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ सो वान थिङ एउटा त रियालिटी टेस्ट गर्नु पऱ्यो सिम्पल कुरा होइन, सो त्यो वेदर दिस इज फिजिबल अर नट होइन, त्यो फिजिबल हुने नहुने हिसाबले चाहिँ कि त अब आफ्नोमै टेस्ट गरेर हेर्नु पऱ्यो, कहिले काहीँ यु डोन्ट नेसेसरीली ह्याभ टु हुन्छ डु द्याट होइन, के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यु नो एकजनाको एकजनाले कतिको वेस्ट प्रड्युस गर्छ होइन, त्यसलाई रियलमै गइकन गरिहाल्नु पनि पर्दैन होइन, सो त्यो गर्दै जाँदाखेरि चाहिँ वाइल युआर स्टार्टिङ इट त्यो गर्दै जाँदाखेरि चाहिँ मानौँ कि सो फाइभ केजिस होइन पर डे टेन केजिस पर डे होइन, सो टोटल वेस्टहरू निस्किरहेको छ भने सो त्यही टेन केजिसलाई मैले एभ्री डे व्यवस्थापन गर्नु पऱ्यो होइन, तपाईँको नर्सरीमै युज गर्यो भने पनि एभ्री डे टेन केजी युज गर्नु थाल्यो भने होइन त्यसको भनौँ न तपाईँको त्यसलाई मलमा त्यो ट्रान्सफर गर्दै गर्दाखेरि मेबी लाइक 20% 30% त्यो लस हुन्छ वा हुन्छ नि त्यो चाहिँ फर्टिलाइजरको रूपमा वा केही रूपमा चाहिँ त्यो जान्छ भने तपाईँको 70% त अझै बाँकी हुने भयो, सो द्याट्स 70% अफ 10 केसिस एभ्री डे युनिट हुन्छ नि म्यानेज गर्नु पऱ्यो, अब कहाँ छ मार्केट होइन, सो नेक्स्ट थिङ अबाउट हुन्छ नि सोसल एन्टरप्राइज जस्ट लाइक एन्टरप्रिनेरसिप इज टु अन्डरस्ट्यान्ड युर मार्केट होइन, सो तपाईँको मार्केट कहाँ छ होइन, सो त्यो एउटा प्रड्युस गरिरहेको छ भने त्यसको मार्केट पनि चाहियो नि होइन, भने त्यो मार्केट कहाँ छ पहिला त्यो पनि आइडेन्टिफाई गर्नु पऱ्यो, नभए तपाईँले सुरु गर्नुहुन्छ द्याट्स अ नोबल थिङ होइन, तर त्यसपछि त्यसको प्रडक्सन सुरु भइसक्छ मार्केट आइसकेका हुँदैन, त्यसपछि पाइलअप हुन्छ, पाइलअप भइसकेपछि तपाईँलाई फ्रस्ट्रेसन हुन्छ होइन, अनि त्यसपछि छोड्दैन, फर इक्जाम्पल यो चाहिँ एउटा कस्तो भन्दाखेरि गाउँमा कतिको सुनिरहेको हुन्छौँ नि होइन, हामीले तरकारीहरू चाहिँ बाटोमा त्यत्तिकै हुन्छ नि फाल्दैन ल यो काम छैन यो भनेर होइन, मिल्काइरहेको अनि त्यसो दुधको केसमा पनि दुध पनि खनाइदिइरहेको कृषकहरू रिसाएर किन भन्दाखेरि मार्केट अनुसार त्यो भ्यालु आएन भन्ने हिसाबले होइन, यो पनि च्यालेन्ज हो नि होइन, एज अ कृषक पनि च्यालेन्ज हो नि, कतिले खान पाइरहेछन् ऊ गरिरहेको छैन होइन, म आफूले आउटसाइडरको रूपमा म कृषक पनि होइन आउटसाइडरको रूपमा हेर्दा त त्यो पनि च्यालेन्ज हो नि, देन अब के गर्न सकिन्छ भन्दा त्यसको लागि भाइबल सोल्युसन भने त होइन, मेबी वी निड टु फाइन्ड अल्टरनेटिभ टु द्याट फ्रुट नि त, त्यसलाई तपाईँको फ्रुट वा भेजिटेबल वा केही छ भने त्यसलाई तपाईँको वेदर यु क्यान टर्न इट इन्टु अ ड्राई फ्रुट होइन, ड्राई फ्रुटको रूपमा युज गर्न सकिन्छ, क्युनै बनाउन सकिन्छ त्यसको हुन्छ नि, त्यसलाई तपाईँले गुन्द्रुकै बनाउन सक्नुहुन्छ यदि फाल्नु गर्ने चिज हो भने, सो त्यो अप्सन्सहरू जाने हो कि होइन भन्ने कुरा हो त्यो चाहिँ, सो वेन द च्यालेन्ज कम अक्रस होइन, तपाईँले सुरु गर्नुभयो सुरु नै गर्छु भयो ल टेस्ट गरिहाल्छु नि अब थाहा भइहाल्छ, यदि भएन भने म फेरि जस्तो छ त्यही हालतमा पठाउँछु भन्ने हिसाबले भयो भने चाहिँ इट्स फाइन होइन, तर नभयो भने म यसलाई चाहिँ लङ टर्म रूपमै यसमा काम गर्छु र यसबाट चाहिँ मजाले यसलाई सस्टेनेबली अगाडि लान्छु भने मार्केट इज समथिङ द्याट वी निड टु टेक केयर अफ ठिक छ, सो अब हामीले के गर्यो भन्दा अघि उहाँले भने जस्तै सो हामीले क्यालकुलेसन गर्यो एउटा घरबाट यत्तिको फोहोर निस्किँदो रहेछ होइन, सो हामीले टोलमै पनि के पत्ता लगायो भन्दाखेरि चाहिँ त्यो टोलमा चाहिँ खेती हुन्छ नि खेती गर्ने कुनै न कुनै प्लटहरू हुन्छ नि त, तपाईँ त्यो अरू ठाउँबाट मल नल्याउनुहोस् होइन, त्यो कीटनाशक युज नगर्नुहोस् होइन, हामी तपाईँलाई दिन्छौँ स्टार्टिङमा, सो सोसल एन्टरप्राइजले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुकै टाइम पिरियडमा तपाईँले फुल प्रफिट गर्ने भन्दा पनि पहिला प्रमोसनमा जानु पऱ्यो, पत्तो हुँदैन नि उसले होइन के ल्याएर दियो दियो होइन, अनि त्यसपछि यो हो कि होइन, हाउ टु बिल्ड द्याट ट्रस्ट होइन, हाउ टु बिल्ड द्याट सो अलिकति ब्रान्ड कसरी क्रिएट गर्ने, त्यस त्यो चिजको ब्रान्ड कसरी क्रिएट गर्ने भन्ने कुरा आउँछ
होइन. सो यु निड टु वर्क अन द्याट. अरू के गर्ने? सो अब मानौँ के भयो, एकजना हाम्रो जस्तै कालुपुलकै केसमा हो भने कालुपुलको पारिपट्टि चाहिँ एकजना दाई हुनुहुन्छ, नेवार दाई हुनुहुन्छ. उहाँ नेवार दाईको चाहिँ ठुलो प्लट छ क्या. उहाँले अझै पनि काउली सौली पुरै लगाइरहनु भएको छ. त्यो रिजनमा उहाँले बेच्नु पनि भएको छैन एक टुक्रा जग्गा, होइन, मजाले कन्टिन्यू गरिरहनु भएको छ 20-25 वर्ष भइसक्यो. त्यो त्यो जग्गा चाहिँ मजाले फल्छ, होइन. सो अनि त्यसपछि हामीले के गर्यो, होइन, सो क्यालकुलेसन गर्यो, यो गर्यो, अब उहाँसँग जान्छ, ल यस्तो रहेछ, मल पनि आउँछ, होइन, तपाईँलाई मल चाहिन्छ होला, तपाईँले कहाँबाट लिइरहनु भएको छ, होइन, अनि कति पैसा हालेर लिइरहनु भएको छ, त्यो सोध्यो, सबै गर्यो, ल हाम्रोमा यसरी प्रोडक्सन भइरहेछ अहिले.